So hello guys, welcome back to our channel. It's me Bikram Thapa, and you can see the tallest guy agadi. Gorkhal dai. Yo, dai चाहिँ CX मा हुनुहुन्छ अहिले. अब हामी सुरुमा राइड जाँदै छौं मास्तिर अफरोड हो. न्यू ट्रायल हन्टिङ. अनि दाइले चाहिँ ट्रायल हन्ट गर्नु भइसकेको छ. हामी चाहिँ त्यहाँ जाँदै छौं. सो पहिला दाइको घर जाने हो. आफ्नो घरको आँगनमा त चलाउनु पर्यो नि गाइज. जमानामा त आँगन नै थियो यो. अब अहिले पो पछि रोड भएको हो है. सो हामी पहिला गोर्खाल दाइको घर जान्छौँ अनि त्यहाँबाट राइड सुरु हुन्छ हाम्रो. अफरोड हुन्छ. सो सी यू अन द वे है त. NS200 है नातिकन. दामी सिंगल ट्र्याक बाटो भेटेर रहेछ सबजना. हिजो गोर्खाल दाइको स्टोरीमा देखिरहेको थियौँ हामीले. सो आज जाने कुरा भयो. त्यति चिप्लो नि छैन रहेछ तर बाटो एकदम सानो छ गाइज. सो एकदम हेरेर चलाउनु पर्दो रहेछ. नयाँ दाइ अगाडि, गोर्खाल दाइ अगाडि हेरमा. बाटो हिँड्छन् हुन्छ एकदम टेक्निकल. लेफ्ट साइडमा टेक्ने ठाउँ नै छैन होइन. सो बाइक पनि धेरै भिडमा उता भित्तामा लग्यो भने चाहिँ के हुन्छ भने ब्रेक छोइदिन्छ. अनि ब्रेक छोयो भने लड्ने चान्स हुन्छ अटो ब्रेक लागेर. ओइ दिस इज इन्सेन इन्सेन इन्सेन. हाइट छैन आफ्नो. आइरहेछ है यो गोर्खाल दाइ कडा कडा गयो. नयन दाइ कमन. दुइटै खुट्टा बाइकमै हुनुपर्छ है. यस दुइटै खुट्टा बाइकमा. दुइटै गोर्खाल दाइ लगिदिनु न त. यो यति मात्रै ओह्रालिदिनु न त. नयन दाइ कमन यु क्यान डु इट. खतरा. दामी आयो. पछाडिको ब्रेक. ओह माई गॉड. सय कता हो डढाएर त्यसै. दामी है. मजा न पो मजा आयो त.
यहाँ हेर है ए हट्यो हट्यो हाँ हान्ने हान्ने भ्याएन त्यो कट्यो भने भइहाल्यो नि अब भयो ती राख्दियो अहिले माथि नै कटाइदियो त्यसले त लास्टमा कस्तो भयो मैले त सोचेको नि थिइनँ हो भाइले त्यहाँ माथिसम्म एनएस लान्छ भनेर लास्टको त्यो उकालोमा आएर एनएस रोकेर यहाँ अरू दुईवटा भाइले हेल्प गरिदिएपछि काजी भाइले हेल्प गरेपछि जीवन दाइले हेल्प गरेपछि कटिदिएर क्या यो चाहिँ फेरि डाउन स्टेयर सेकेन्ड लास्ट डाउन स्टेयर अनि यहाँबाट चाहिँ एकैचोटि नयन दाइ र म फेरि फर्केर माथि आउँछौँ हेरौँ है त यताबाट घुमाउनु फेरि लास्ट है इजी लाने अब मेरो त खुट्टै नटेकी आयो है मेरो पनि सही होला इन्टु द वुड्स यहाँ रे यस्तो हजुर यस्तो रे नयन दाइ त नयन दाइ यस्तो के यहाँ र सो नयाँ सिएक्स मेरो बाइक हेर्दा कस्तो भयो बाबु रमाइलो भयो कस्तो भयो रमाइलो दाइ उसको फुटेज अलिअलि छ मसँग कस्तो मजा ल्याइदियो एनएस त यहाँ हेर्दा नि मजा आउँछ है सही हाने सो गाइस हल्का रात पनि लाग्यो अब फर्किनुपर्छ बिस्तारै यहाँबाट अझै यहाँ माथिसम्म
कडक कडक ल कडक कडक ठाडै उकालो छ बाटो सानो छ क्या अरू भन्दा पनि राइट साइडतिर टेके कि गयो नन्दा अगाडि गोथल्दै Yeah, we not bad. We did it right. भाइको च्यानलको नाम के छ नि यात्रा यात्रा के हो यात्रा मात्रै छ दाइ अहिले सर्च गर्ने बित्तिकै देखाउँदैन ल लिङ्क हालिदिउँला नि मजा है नाम चाहिँ तिम्रो आशिष महर्जन भाइ खुसी लाग्यो भेटेर गोर्खाली दाइ कस्तो भयो त आजको दिन बवाल है म आई इन्जोयड अ लट क्या अझै फुल हान्नुपर्छ यहाँ चाहिँ ठ्याक्क 12-1 बजी आउनुपर्छ क्या अब नेक्स्ट टाइम मैले भने होइन 1 बजेको मैले ठ्याक्क 1 बजेको प्लान गराएको थिएँ अस्ति हामी जाँदा ठिक्क भएको थियो सो गाइज कस्तो लाग्यो भिडियो है भ्लग भन्दा नि एक्सट्रिम कुदाको यताउता चढाएको थियो एउटा इन्ड्युरो राइडिङ थियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला अरू च्यानल दाइहरूको च्यानलमा भाइहरूको च्यानलमा पनि माया गरिदिनु होला एउटा भाइको यात्रा रहेछ अनि गोर्खाली दाइको पनि माया देखाइदिनु यति भन्दै आजको ब्लग यतै टुङ्गाउँछु गाइज अहिले माइक जोडेको छैन सो सानो आवाज आइरह होला सो टिल देन किप लभिङ किप सपोर्टिङ टु स्टार्ट ब्लग्स जय नेपाल यस लभ यु अल गाइज लभ यु अल थ्याङ्क यू सो मच फर 28.9K सब्सक्राइबर्स एकदम खुसी लाग्यो आऊ हाम्रो जिम्मा भाइ पनि आइपुग्यो आजको लागि यति नै गाइज मजम होइन ल ग्यापमा आउँछ यस्तो भयो नि त चलाउनु भनेको We did it, man. Put